एउटा सरकार भनेको मतलब जो मन्त्री हुन्छ, प्रधानमन्त्री हुन्छ, या प्रधानमन्त्री नै भनौँ, किनभने मन्त्रीको जिम्मेवारी पनि प्रधानमन्त्री नै लिएको हुन्छ। अर्को कर्मचारी, तेस्रो सम्बन्धित व्यक्ति जसले पैसाको डिल गर्छ। त्यसमा ठेकेदार पनि हुन्छ, हो कि होइन? त्यसमा चाहिँ बिचौलिया पनि हुन्छ, त्यसमा सप्लायर पनि हुन्छ। त यो तीनटा फ्याक्टर नभइकन हुँदैन। अब अहिले तपाईँले देख्नुभयो जर्मन कम्पनी भनेको त्यो चाहिँ पैसाको चाहिँ गर्ने व्यापारी भयो, सप्लायर भयो भनौँ न। त्यो एउटा पार्ट भयो। एउटा तपाईँले पासपोर्ट डिपार्टमेन्टको डिजी र को कर्मचारी भइहाल्यो, कर्मचारी भाग त्यो भयो। अब आर्जुको नाम आयो, त्यति भएपछि पावर पनि भयो। यो नभइकन हुँदैन। त्यस कारण कुनै पनि चिजमा तपाईँले एउटा फाइल खोल्नुभयो भने ती तीनटालाई नराखिकन तपाईँ निष्कर्षमा पुग्नुहुन्न। अब यो राम्रो भएको छ, त्यो म तारिफ गर्छु। अझ म योभन्दा पनि अगाडि जान सक्नुपर्छ भन्ने मान्छे म हो, होइन? यो पहिलोपल्ट भएको चिज। अब खोल्नुपर्छ। गृहमन्त्रीको फाइल अहिले खोला, वाइड बडीको फाइल अहिले खोला, यतिको फाइल खोला, ओम्नीको फाइल खोला, नेपाल ट्रस्टको जग्गा प्रकरण खोला, ललिता निवास खोला, सबै फाइल खोला। त्योभन्दा पहिले एउटा निर्णय गर, एउटा कानुन बनाऊ। होइन, निर्णय त भइसक्यो नि। गृहमन्त्रीको रूपमा सुजन गुरुङ पुनर्नियुक्त भएसँगै चाहिँ उनले सबै फाइल खोल्ने भनेका छन्। दरबार हत्याकाण्डको छानबिनदेखि फाइल खोलेर मात्रै भएन भनेको, फाइल खोलेपछि त्यसलाई टुङ्गोमा पुर्याउन सक्ने अवस्था हुनु पर्यो। के निर्णय गर भनेदेखि अबदेखि प्रधानमन्त्री, राष्ट्रपति, सरकार प्रमुख, राष्ट्र प्रमुख समेत चाहिँ जाँचबुझको घेरामा आउने भनेर चाहिँ त्यो गर्ने। नीतिगत निर्णयमा चाहिँ पैसाको र सम्पत्तिको चाहिँ चलखेल भएन। सम्पत्ति भन्नाले जग्गा जमिन, एकछिनलाई भनौँ न, तपाईँको नेचुरल सम्पत्ति पनि त सम्पत्ति हो नि देशको। तपाईँले खोला जिम्मा दिनुभयो कसैलाई, त्यसमा पनि पैसा खानुहुन्छ नि त, हो कि होइन? तपाईँले जङ्गल दिनुभयो, त्यसमा पनि खानुहुन्छ नि। कहीँ तपाईँले मिच्नै दिनुभयो, त्यसमा पनि खानुहुन्छ नि त। त्यो एउटा निर्णय गर्नु, त्यो निर्णय नगरुन्जेलसम्म मेरो चाहिँ चित्त बुझ्दैन। हेर्नुहोस् न, ओलीदेखि लिएर प्रचण्डसम्म चाहिँ तानिने अवस्था आउँदैछ भनेर बाहिर जुन किसिमको चर्चा भएको छ, होइन? मैले एउटै कुरा भने सन्दीप भाइ, जबसम्म यो सरकारले त्यो निर्णय गर्दैन तबसम्म म पूर्ण रूपले सन्तुष्ट हुन्न। त्यसले टाउकेलाई तपाईँ समात्न सक्नुहुन्न भन्ने कुरा मेरो मान्यता छ। मेरो मान्यता त्यसै भएको होइन, मेरो उमेरले मात्रै पनि भएको होइन। म ती कम व्यक्तिमध्येको हुँ जसले देश कसरी चल्छ, प्रधानमन्त्रीले कसरी निर्णय गर्छ, टिप्पणी र गभर्मेन्ट मन्त्रीहरूले कसरी के अरे क्याबिनेटमा लान्छ, कसरी कानुन बनाउँछ भन्ने सबै ज्ञान भएको मान्छे हुँ। किनभने मैले आफ्ना कामका फाइलहरू आफै डिक्टेट गरेर, मन्त्रीको सही गरेर प्रधानमन्त्रीका पठाउने मान्छे पनि मै हो नि त। त्यही त, जुन किसिमले प्रधानमन्त्रीको एउटा निर्देशनले कुन हदसम्म काम गर्दो रहेछ त माने, तर त्यसले फेरि अस्ति ओली छुटेको जस्तो हुन्छ। अब समातेपछि छुट्नु भएन भने के? छुट्नु भएन, गरेको छ। नगरेको भए 32 खरब रुपियाँ कसरी ऋण लाग्थ्यो? अहिले यी बनाएका सडक, अर्बौँ खर्बौँ रुपियाँ लगाएका सडक, बिल्डिङ, पुल किन भाँसिन्थ्यो? त्यो त हेर्नुहोस् त, 35 वर्षसम्म तपाईँको आँखाले देख्नुभयो, हाम्रो आँखाले देख्यौँ, होइन? कसरी चाहिँ कमसल संरचनाहरू बनाइदिए रहेछन्, कसरी रोडहरूलाई पिच गरिदिए रहेछन्, 5 वर्ष नटिक्ने, 1 वर्ष नटिक्ने पुलहरू कसरी बनाइदिए रहेछन्। त्यो त छर्लङ्ग भयो। अब त्यसो नहोस्, होइन? त्यो नहुने बाटो तपाईँ बन्द त्यो हुने बाटो चाहिँ बन्द गर्नुहोस्, त्यो निर्णय गर्नु। त्यो निर्णय हुन्जेलसम्म तपाईँ के गर्न सक्नुहुन्न भन्न खोजेको पो त मैले। त्यसै यो व्यवस्था फाल्नुपर्छ, यसमा संविधान संशोधन गर्नुपर्छ भन्ने मान्छे म त्यसै हो त। मैले त तपाईँ 35 वर्षको कुरा गर्नुहुन्छ, मैले 17 वर्षको उमेरदेखि
व्यवहार गर्न थालेको मान्छे हुँ म। 17 वर्षको उमेर, आज म 81मा हिँड्दैछु। तपाईँ 64 वर्षदेखिको म शासन हेर्दैछु। 64 वर्ष पहिलेदेखिको शासन तपाईँले अहिले हेर्नुभयो भने यो 83 साल हो कि होइन? 19 सालदेखि हेर्दैछु म। राजा महेन्द्रले कानुन के अरे संविधान, पहिलो संविधान बनाउँदाखेरिदेखि म देशको कानुन बुझ्ने, मन्त्री बुझ्ने, प्रधानमन्त्री भेट्ने मान्छे हुँ भनेको पो त। त्यस कारणले मलाई कुन कुन फेजमा के भयो, कसरी भयो, कुन बेलामा राजा महेन्द्रको पालामा कसरी शासन चल्थ्यो, कसरी क्याबिनेट डिसिजन हुन्थ्यो, कसरी मन्त्रीले निर्णय गर्थ्यो, के त्यस बेलामा त डिजी हुँदैन थियो, डाइरेक्टर हुन्थ्यो या वनको चिफ कन्जर्भेटर हुन्थ्यो, तिनीहरूको अधिकार क्षेत्र कति हो त्यो त मलाई कन्ठ छ नि। त्यही त सर, अब हेर्नुहोस् न, विरोधको लागि विरोध गर्नेहरू पनि छन् होइन। जुन समय हर्क साम्बाङ चाहिँ सदनदेखि लिएर सामूहिक सञ्जालमा एकदमै विरोध गर्थे, उनको पछिल्लो समय एउटा सानो दुर्घटना पनि भयो। उनले आफैले चाहिँ उनको लाइसेन्सै रद्द भइसकेको अवस्था रहेछ। संसद अरूलाई नीति नियम सिकाउनेहरूले चाहिँ आफू नीति नियममा नबस्दाखेरि नै मुलुकको दुर्दशा यस्तो भएको हो नि, होइन? होइन, एउटा आफ्नो जिम्मेवारी नबुझेर, जिम्मेवारी बोध नभएर, जस्तो एकछिनलाई भनौँ न, कहिलेकाहीँ म पनि 3 महिनासम्म बिजुलीको पैसा तिरेको हुँदैन, म जाँदा पनि जान्न, फाइन लाग्छ, एकैचोटि 12-15 हजार रुपियाँ तिर्दिन्छु। तिर्नुहुन्छ नि? तिर्छु नि म, नतिरेर त रद्द भएको लाइसेन्स बोकेर सडकमा सवारी हाँक्न त भएन नि, होइन सर? उसले गल्ती गर्यो हो कि गल्ती गर्यो, अब उसले पाउने दण्ड जे हो त्यो पाइहाल्छ, पाउनुपर्छ। त्यसैले मैले के भनेको भने जबसम्म तपाईँले प्रधानमन्त्री, राष्ट्रपति पनि कानुनको दायरामा आउने कानुन बनाउनुहुन्न तबसम्म तपाईँले तलकालाई समातेर के मतलब? तपाईँलाई त्यो लाइसेन्स नभएको के अरे हर्कलाई समातेर के मतलब? जसले लाइसेन्सै बेचिदियो यहाँ के अरे तपाईँको नक्कली भुटानी बनाएर मान्छेको नागरिकै बेचिदियो, त्यसलाई चाहिँ समात्नुहोस् न भनेको। त्यो कुरा के हो? कसले समाउनु पर्यो सरकारले? तपाईँले नाम लिनुहोस् त, 1, 2, 3 सर। त्यसले जाल फैलाइदिनु आफै पस्छ, तपाईँले अरू केही गर्नु पर्दैन हो कि? सबैलाई चाहिँ कानुनको दायरामा ल्याउनुहोस् हो कि? दोस्रो कुरा, कानुन के गर्नुहोस् भन्नुहुन्छ भने कस्तोलाई तपाईँ भ्रष्टाचार मान्ने? तपाईँले 10 वर्षमा सिद्धिने कुनै प्रोजेक्ट छ भने त्यसलाई तपाईँले एक्सटेन्ड गर्नुभयो भने सही कारण नभइकन अगर त्यो एक्सटेन्ड हुन्छ भने त्यो पनि भ्रष्टाचार हो। किनभने हरेक साल त महँगी बढ्छ नि त, होइन? त्यो चिज याद गर्नुहोस्। त्यो कानुन नबनाइकन म पत्याउँदैन, जबकि यही सरकार भन्दैछु, यसले मैले सुनेको, मैले कागज त पढेको छैन, तर बहालवाला मन्त्री, बहालवाला न्यायाधीश, सर्वोच्चका भूतपूर्व न्यायाधीश, सिएनसी, 2 स्टार जर्नलभन्दा माथि र भूतपूर्व सिएनसी कमान्डर इन चिफहरूलाई चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा नलाग्ने भनेर बनाएको छ भनेर कानुन बनाएको छ, तपाईँहरू नै भन्ने हुनुहुन्छ। अनि आफू चाहिँ त्यो कानुन बनाउने, आफूलाई चाहिँ कानुनभित्र नराख्ने। के अहिलेको मन्त्रीले घुस खान सक्दैन? खान दिँदैन, त्यो चाहिँ भन्नुहोस् न। चाह्यो भने त सक्छ नि, तर समात्न सक्नु पर्यो। त्यो कानुन भइदियो भनेदेखि त तपाईँलाई चाहिँ उन्मुक्ति दिएपछि त बालनले पनि समात्न सक्दैन नि आफ्नो मन्त्रीलाई। प्रधानमन्त्रीलाई अब सदनमा खोजै छन् सांसदहरूले, होइन? उहाँ बोल्नुहुन्न भनेर पार्टी सभापतिले भनिसक्नु भयो। आज आउने भन्दैछ त। हजुर, आज आउने भन्दैछ त। आज आएका छैनन्। हो त, आउँदैनन् पनि
होइन। तर के हो भनेदेखि उनीहरूलाई खोज्नै छोडिदिनुहोस् भने अस्ति काम हाम्रो गर्न दिनुहोस् न। होइन यहाँ आङदम्जे भाइले भाषणले देश बनेन। हेर्नुहोस् 35 वर्षसम्म नेताहरूले कहिले स्विजरल्यान्ड बनाउँछु भने देशलाई, कहिले सिङ्गापुर बनाउँछु भने अझ प्रचण्डको एउटा अभिव्यक्ति त खुबै अहिलेसम्म भाइरल हुन्छ, 10 वर्षमा त यो देशलाई सिङ्गापुर बनाउने हो भन्ने जस्ता अभिव्यक्ति त्यो भाषणमा रमाए जनता। कहाँ भाषण तपाईँ पुरै बुझ्नु पछि तपाईँको जनताले ओहो नेताहरूले त गलत बोलेका रहेछन्, बुझेका रहेछन्, काम गर्ने नेता चाहियो भनेर बालेन शाह जस्ता नेताहरूलाई चाहिँ सदनमा पुर्याए। अब उनी काम गरिरहेका छन्, भाषण गर्दैनन्, काम गर्न दिउँ न भनिरहेका छन् के। होइन, तपाईँहरूले अलि सुन्न गल्ती गर्नुभयो। मैले त त्यतिखेरै भन्ने गरेको सिङ्गापुर बनाउने होइन, सिङ्गापुर गएर बसिदिने। बसे त शेरबहादुर देउवा। अन्त भन्दैछु त नि, उनीहरूले त्यो शब्दको चयन मात्रै हो कि त सिङ्गापुर त सिङ्गापुरै कि जानु पऱ्यो कि आफू बसे त भइगयो नि, त्यतापट्टि नजानुहोस् क्या। मेरो भनाइ के हो भनेदेखि अस्ति के अरे हाम्रो आङदम्बे भाइको नाम के अरे, भीष्मराज आङदम्बे, भीष्मराजजीले जे भन्नुभयो त्यो सही हो। अब हामीले बिना प्रधानमन्त्री सदन चलाउने बानी पार्नु पर्यो, हो कि होइन। तपाईँहरूले कानुन पास गर्नुहोस्, त्यसपछि मन्त्रीले मानेन, प्रधानमन्त्रीले के अरे क्याबिनेटमा लगेर चाहिँ त्यसलाई चाहिँ पास गरेनन् भने त्यसपछि विरोध गर्नुहोस्। अब त्यसरी काम गर्नुहोस् न। अब बालनजीलाई अफिसमै बसेर फुर्सद छैन भने यहाँ चाहिँ आफ्ना चाहिँ प्रस्तावहरू पठाउनुहोस्, भएन भने अनि गाली गर्नुहोस्, पठाएर आयो भने बिचौलिया दीपक भट्ट पक्राउ परे, उनी जेल चलान भइसके। उनको दीपक भट्टको 6 करोड 30 लाख पर्ने 1 नम्बरको गाडी जफत भएको छ, रेन्ज रोभरलाई। त्यतिका यहाँ 200 खरब रुपियाँको कुरा छ, तपाईँ 5 करोडको कुरा गर्नुहुन्छ। अहिले 3-4 जना त सहकारी पैसा ठगहरू जेलैमा छ भन्छन्, जसले 20 अरब 30 अरब खाएका छन्, होइन। तिनीहरू जेलमा गएको पनि 2-3 वर्ष भइसक्यो क्या अरे। अब 2-3 वर्ष अरू बसे भने उनीहरू त्यहाँबाट पचाएर निक्लिन्छन् भन्दैछन्। अनि त्यो जेल हालेर के मतलब हो? त्यसले त 30 अरब त खायो नि त। त्यो 30 अरब चाहिँ ल्याउनुहोस्, बरु मान्छे छोडिदिनुहोस्। मैले के भन्ने गरेको थियो तपाईँहरूलाई कतिपल्ट भने हाम्रो कार्यक्रममा, घरपट्टिको, ससुरालीपट्टिको, माइती के अरे मामालेपट्टिको प्लस आफूसँग भएका 10 वर्षभन्दा बेसीका काम गर्ने स्टाफहरूको पनि सम्पत्ति अच्चकाली बढेको देखियो भने तिनीहरूलाई पनि के अरे अनुसन्धानको दायरामा ल्याउनुहोस् भनेको थियो कि थिएन? त्यही किन त्यो भन्नु र अहिले ओलीजीको त्यो राजेश बज्राचार्य भाइ पक्राउ परेका छन्। सुन्नुहोस् न, म त त्यो उसँग राम्रो सम्बन्ध भएको मान्छे हुँ, उनी त परे नि त। मैले भनेको ठिक रहेछ नि त, स्टाफको पनि हेर्नु भनेपछि त हेरेको रहेछ नि त। मैले नचाहिने कुरा त भने त छैन। अब मेरो एउटै कुरा हो, बालेनजीले साँच्चै गर्न खोजेको हो, मेरो चाहिँ चित्त बुझाइदिने हो भने कानुनी दायरामा सबैलाई ल्याउने, त्यसपछि यस्तो किसिमलाई भ्रष्टाचार मान्ने, यस्तो किसिम समय नागेकोलाई पनि भ्रष्टाचार मान्नुपर्छ। त्यो जुन इन्फ्लेसन भएको छ त ढुक्क हुनुहोस् भन्ने भएको छ, तपाईँ ढुक्क हुनुहुन्न? तर पहिले कानुन बनाउनुहोस् न, तपाईँ ढोकै बाटै नखनिकन ढुक्क कसरी हुनु? म प्रधानमन्त्रीजीले भनेपछि त कानुन बनाउन कसले रोकेको छ? अध्यादेश ल्याउन कसैले रोक्यो? एउटा अध्यादेश ल्याइदिनुहोस्। अस्तिको जुन कानुन बनाएको छ बालवालालाई सम्पत्ति शुद्धिकरण नगर्ने हो भने तपाईँले भ्रष्टाचार गरेको कसरी प्रमाणित गर्नुहुन्छ? आखिर त्यही सम्पत्तिले तपाईँलाई प्रमाणित दिने हो, त्यही सम्पत्तिबाट तपाईँले वसुल गर्ने हो भने त्यसको चाहिँ तपाईँ जाँच बुझै नगर्ने भएपछि तपाईँ प्रमाण कसरी पाउनुहुन्छ? जसले यो सल्लाह दियो त्यो चाहिँ गलत सल्लाह दियो भन्दैछु त म। कहीँ यस्तो त होइन यो सम्पत्ति शुद्धिकरणको चाहिँ त्यो गर्न नपाउने कानुन बनाइसकेपछि त्यसैको उन्मुक्ति पाएको हो कि सुदनले? नभएदेखि त्यो
के अरे रिपोर्ट किन आउँदैन? त्यही कानुन देखाइदिनु नि। तपाईँ खोज्नु न रिपोर्ट त म किन खोज्छु? म किन खोज्छु? सूचनाको हक प्रयोग गर्नु न। त्यो तपाईँले हो, मैले होइन, मेरो उमेरमा होइन, तपाईँले पनि पाउनुहुन्छ। होइन, साधारण नागरिकले पनि सूचनाको हक राख्छ। जति पाउँछ। तर मेरो यो जमानै यो युगै होइन, यो मेरो काम गर्ने समय नै होइन। म त तपाईँहरूलाई गल्ती गर्नुभयो भने तपाईँहरूको समय बिग्रेला, यङ जेनेरेसन तिमीहरू सिद्धिएला, तिमीहरूले गरिदिँदाखेरि आउने छोरा सन्तति अर्को जेनेरेसन बिग्रेला पो भन्ने हो त। म तपाईँको उमेरमा भएको भए म अहिले के गरिसक्ने तपाईँले सिकाउनै पर्दैन नि। म त तपाईँहरूलाई बताउँदैछु, तपाईँहरूले गल्ती गर्नुभयो, यस्तो कानुन बनाउन दिनुभयो, यसरी तपाईँले उन्मुक्ति दिनुभयो भने तपाईँहरूको भविष्य जान्छ। तपाईँहरूको भविष्य, एक मिनट, तपाईँको भविष्य जान्छ, तपाईँको छोराछोरीको भविष्य जान्छ, मेरो देशको भविष्य जान्छ। म माथिबाट हेर्दाखेरि नेपाल नभेटौँला दुनियाँको नक्सामा, त्यो चाहिँ नहोस्। अब यतिखेर अब रासोपाको महाधिवेशनको पनि अलिकति चर्चा गरौँ। 3 दिन छ होइन? 3 दिनमा एउटा साँच्चीकै रिजल्ट के होला भनेर अनुमान लगाउन सकिन्छ। पार्टी सभापतिको रूपमा त अब रवि लामिछाने नै दोहोरिन्छन् भन्ने पनि छ। अर्कोतर्फ चाहिँ बालेनको छुट्टै तयारी छ भन्ने छ। एक किसिमको त्यहाँभित्र एउटा खाडल छ भनिन्छ होइन? तर नेताहरूबाट चाहिँ त्यसको बचाउ भइरहेको छ। रवि बालेन एक छन् है, एक ढिक्का छन्, एउटै सिक्काका दुईटा पाटा हुन् रवि बालेन भनिरहँदाखेरि चाहिँ तपाईँले त बारम्बार भन्नुभएको छ बालेनले पार्टी कब्जा गरे, रासपा कब्जा गरे। हिजो एउटा अभिव्यक्ति आयो एमाले नेता गोकुल बास्कोटाको, साँच्चीकै बालेनले रासपा कब्जा गरे, त्यसपछि प्रधानमन्त्री भयो, अब पार्टी कब्जा गर्छन् भन्दैछन्। त्यसो हो सर? तपाईँले त बारम्बार भन्दै आउनु भएको छ नि, खास कुरो के हो ठ्याक्कै बताइदिनुहोस् त। अहिले एउटा निर्णय गरेको छ अरे स्वतन्त्र पार्टीको के अरे रवि लामिछानेलाई सभापतिमा दोहोऱ्याउने, वरिष्ठ नेतामा बालेनजीलाई दोहोऱ्याउने भन्ने निर्णय गरेको छ अरे केन्द्रीय कमिटीबाट। हो कि होइन? कति सही हो कति गलत हो त्यो मलाई थाहा छैन। त्यो चिज लागू भइदियो। अब त आज 4 गते भयो क्या अरे होइन? अब त 2 दिन मात्रै बाँकी छ, पर्सिदेखि त नाम दर्ता होला के होला, त्यसको त 3 दिनमा त सबै सिद्धिन्छ त्यहाँ त। हो कि होइन? नाम दर्ता दोस्रो मान्छेको आउँछ कि आउँदैन त्यो हेर्नुहोस् पहिले। हो कि होइन? त्यसपछि के देखिन्छ भने तपाईँको रवि चाहिँ आउने नआउने तपाईँलाई पक्का भयो। त्यो दोस्रो आयो भने पनि रवि जित्छ, त्यो मैले तपाईँलाई भनिदिइसकेँ। कारण के हो भनेदेखि हिजो चाहिँ उसमा पेरिसमा होइन, त्यहाँ म्याक्रोनसँगको डिनर गर्दा गर्दै या लन्च गर्दा गर्दै ट्रम्पले MOU साइन गर्यो इरानसँग होइन? इरानको राष्ट्रपतिले पनि सही गरेर लागू भयो। हो कि होइन? अब ट्रम्पले जसरी अफगानिस्तानबाट भाग्यो, जसरी भियतनामबाट भाग्यो, जसरी इराकबाट भाग्यो, त्यहाँबाट पनि भाग्यो। किन भाग्यो भन्दैछु म भने त्यहाँ मोदीसँग त्यो साइन गर्नुभन्दा पहिले मोदीसँग 1 घन्टा कुरा भएको छ। त्यो ओपन छ, फेरि त्यो वार्ता गोप्य छैन हेर्नु। अघि त्यो मैले लाइभ हेरेको छु। त्यसमा के भनेको छ भने मोदी हुन्जेलसम्म, भारतको प्राइम मिनिस्टर हुन्जेलसम्म अमेरिकाको पूर्ण समर्थन छ भनिदियो। हेर्नुहोस् है, उसले राहुल गान्धीलाई बाइकट गरिदियो। हो कि होइन? अहिले त्यहाँको विपक्षी दलको नेता त राहुल गान्धी नै छ, कङ्ग्रेस आई नै छ। हो कि होइन? त्यो उसले क्यान्सल गरिदियो भनेपछि मोदी हुन्जेलसम्म भारत तगडा हुन्छ। त्यसकारण मोदी हुन्जेलसम्म हामी गर्छौँ, हामी सपोर्ट गर्छौँ। भोलि भारतलाई मोदी प्राइम मिनिस्टर हुन्जेलसम्म कसैले एट्याक गर्यो भने हामी उसको रेस्क्युमा आउँछौँ, उद्धारको लागि आउँछौँ, लड्न आउँछौँ भनेर त्यो पनि भनेको छ। तेस्रो कुरा, इम्पोर्टेन्ट कुरा सुन्नुहोस्, हेर्नुहोस् के भनेको छ भने मिस्टर मोदी
has a very important role to play in Middle East from now भनेको छ, from today भनेको छ, उसले सही गर्ने रहेछ, from today भनेको छ। भनेपछि अब त्यहाँबाट अमेरिकाले आफ्नो बोरिया बिस्तर सबै हटाउने भयो। त्यो फ्लिटहरू मात्रै होइन, किनभने इरानको भनाइ के छ भनेदेखि त्यहाँ भएका उसका जहाँ जहाँ चाहिँ उसका बेसहरू छन् होइन, मिलिट्री बेस छ, त्यो हटाउनुपर्छ भनेको छ। त्यति भएपछि के भयो भने ती अरू देशहरू, अरू खाडीका देश इजरायलहरूलाई चाहिँ इरान त भारी पर्छ, इरान र के अरे टर्की भयो भने त भारी पर्छ। त्यसपछि उनीहरूको 4वटा चाहिँ कट्टरपन्थी आतङ्कवादी सङ्गठनहरू छ, हिजबुल्ला छ, हमास छ, हुती छ, आइएसआई छ कि छैन? ती सबै त अहिले एक्टिभ नै छन्, त्यसलाई छुन नपाउने भनेको छ। अमेरिका छोडेर हिँड्यो, अब कसको जिम्मा लगायो? त्यहाँको ब्यालेन्स मिलाउने काम चाहिँ मोदीलाई जिम्मा दियो। यु हेभ अ ग्रेट रोल टु प्ले भनेको मतलब त्यही हो। अङ्ग्रेजीमा मैले बुझ्ने अङ्ग्रेजी, अरूले बुझ्ने अङ्ग्रेजी बेग्लै छ भने मलाई थाहा छैन। ल हेर्नुहोस्, त्यसपछि उसले के भनेको छ भने मिस्टर मोदी हैज अनदर ग्रेट रोल टु प्ले इन इस्ट एसिया भनेको छ। भनेपछि पुरा एसिया पेसिफिक उसलाई जिम्मा दिएको छ। भनेपछि मोदीको नेतृत्व हुन्जेलसम्म रसिया पनि ब्यालेन्समा बस्ने भयो, युरोपले पनि साथ दिने भयो, अनि ग्लोबल साउथका कन्ट्री अरू कन्ट्रिजहरूले पनि दिने भयो, ब्रिक्सले साथ दिने बित्तिकै चाइनाले पनि साथ दिने भयो। भनेपछि अब यहाँ जुन शक्तिले यहाँ खेलिराखेको थियो त्यो शक्ति हट्ने भयो। त्यस कारणले मैले तपाईँलाई याद छ हाम्रै कार्यक्रममा भन्ने गरेको थियो, बालेन भाइ प्रधानमन्त्री भइसकेपछि कसरी भयो, किन भयो, कसले बनायो, त्यो केही मतलब छैन। अब भइ त सक्यो, अब 3 करोड नेपालीको तिमी प्रधानमन्त्री हो, यो ब्यागेज फ्याल भनेको थिएँ मैले। अब के बालेन शाहलाई हटाउने प्रपञ्च रचिँदैछ? अमेरिका हट्यो भनेको यसको हिन्ट हिजो मात्रै यहाँ तपाईँले त्यत्रो चर्चा गर्नु भएन। परको नातेदार भन्दा, टाढाको नातेदार भन्दा नजदिकको पडोसी इम्पोर्टेन्ट हो भनेको छ। चाइनाले भन्यो, चाइनाले भनेको हो कि होइन? भनेको मतलब उसले पडोसी भन्यो, मित्र भनेको छैन। दुश्मन भयो भने पनि त्यही काम लाग्छ भनेको छ। त्यस कारणले हामीले, तिमीहरूले हामीलाई चिडाउन खोज्यौ, हाम्रो सिक्युरिटीमा हस्तक्षेप गर्न थाल्यौ भने हामी पस्छौँ। त्यही पनि तिमीहरूको दुश्मन चाहिँ होइन हामी, तिमीहरूको कारणले हामी पस्छौँ भनेको हो नि त्यो त। भनेपछि अब के भयो भनेदेखि तपाईँलाई मैले भनेको थिएँ नि, खाडी युद्धको विषयमा जब पेरिसमा कुरा हुन्छ त्यसपछि नयाँ अर्डर हुन्छ भनेर त मैले भनेको थिएँ। त्यो हिजो त्यहाँ ट्रम्पले डिक्लेयर गरिदियो, खुल्लमखुल्ला गरिदियो नि त। उसले वेस्ट एसिया र इस्ट एसिया दुइटै भारतलाई, मोदीलाई जिम्मा लगाइदियो। मोदी के चाहन्छन् त? अब नेपालमा कस्तो किसिमको प्रभाव पर्ला सर? अब फेरि तपाईँलाई म के भनौँ, अब तपाईँ जस्तो यङ जेनेरेसन पढे लेखेको युवा ठिटाहरूले चाहिँ यस्तै कुरा गर्नुहुन्छ र कहिलेकाहीँ मलाई पनि तपाईँहरूलाई भन्न मन लाग्छ। सुशीलाजीलाई जब मोदीले बधाई दिए, के भने नेपालमा शान्ति र स्थिरताको लागि हाम्रो अखण्ड समर्थन छ भनेको हो कि होइन? हो। त्यसपछि सुशीलाले त बुझिनन्। यहाँ 2/3 आइसकेपछि प्रधानमन्त्री भन्ने कुरा डिक्लेयर भएको पनि थिएन। डिक्लेयर भएको थिएन भनेको मतलब नेपालबाट डिक्लेयर भइसक्यो? होइन। संसदीय दलको बैठक बसेर त्यसमा औपचारिकता पुरा भएको थिएन। औपचारिकता नहुँदैखेरि मोदीले फोन गरेको थियो, बालेनलाई पनि गरे, रविलाई पनि गरे। के भनेको थियो? नेपालको शान्ति र स्थिरतामा अखण्ड भन्ने कुरा सायद बुझेनन् कि नेपालीहरूले
भनेर चाहिँ उनले के अरे अटल बुझेन भनेर अखण्ड समर्थन छ भनेपछि त बुझे होला नि भनेको थियो। अब त नबुझे पनि जसको आधारमा थियो त्यो त भागिसक्यो। त्यो त खाडी देशबाट मात्रै भागेको होइन कि भारतको जिम्मा यो एरिया सबै भारतको जिम्मा दिएको छ। अमेरिकन इन्ट्रेस्ट हेर्ने पनि अमेरिकन इन्ट्रेस्ट भनेको एउटै हो, त्यो के हो भनेदेखि चाइनाको एक्सप्यान्ड नहोस्, त्यति मात्रै हो कि होइन। त्यो कुरा त ट्रम्प राष्ट्रपति भएको शपथ ग्रहणपछि उसले 100वटा बिल एकैचोटि सही गरेको छ। तपाईँलाई याद छ कि छैन? कानुन 100वटा कानुन पास गरेको छ त्यही रात। र त्यही रात उसले प्रेससँग कुरा गर्दाखेरि अब बङ्गलादेश कसको जिम्मा, के अरे पाकिस्तान कसको जिम्मा, साउथ इस्ट एसिया कसको जिम्मा भनेर सोद्धाखेरि यु आस्क मिस्टर मोदी भनेर त्यतिखेर भनेको थियो। 16 वर्षपछि सुबहका भुला शामको घर आए भनेको जस्तो उसको भुला नै कहलाए भने जस्तो 16 महिनासम्म बरालिएर हिँड्यो। यत्रो दुनियाँलाई नोक्सान गर्यो फटाले। हेर्नुहोस् अहिले आएर फेरि मोदीसँगै बस्नु पर्दो रहेछ। 16 महिना अगाडि जे भनेको थियो 18 महिना अगाडि त्यसैमा त फेरि आउनु पर्यो नि। अब हेर्नुहोस्, एक मिनट के हेर्नुहोस् भन्नुहुन्छ भने यसको रियाक्सन अमेरिकामा तुरन्तै आएको छ। त्यहाँका रिपब्लिकनहरूले, यो त रिपब्लिकन पार्टीको प्रेसिडेन्ट हो नि त, दिस इज द ग्रेटेस्ट फरेन पोलिसी ब्लन्डर भनिदियो। अब अमेरिकाको मिडल इस्टमा कुनै पकड छैन, के अरे एसियामा पनि दह्रो पकड छैन भन्ने कुरा उनीहरूले कमेन्ट गरिसके। एक दोस्रो कुरा, इट हेज फलन सर्ट अफ ट्रम्प्स एस्पिरेसन अफ न्युक्लियर डिल भनेको, न्युक्लियर एन्ड मिसाइल डिल भनेको छ। अब न्युक्लियरमा त 2 महिना कुरा गरेर रोक्ने भनेको छ। अमेरिकाको मिलिट्री प्रेजेन्स छैन, कसले रोक्ने? हेर्नुहोस्, त्यस कारणले यो पनि गल्ती भएको छ भने हामीले के हुन्छ त नेपालमा के हुन्छ यसको प्रभाव, सिधा प्रभाव के हुन्छ नेपालमा? के हुन्छ, मोदीले के गर्छन् अब नेपालमा के हुन्छ भने जोसुकै होस् कि बालेनले आफ्नो बाटो सुधार्नु, शान्ति र स्थिरतामा लिएर आउनु, एउटा तरिकाले अगाडि बढ्नु, जनताको विश्वास दिलाउनु, अनि मात्रै जनताको विश्वास त अटुट छ नि बालेन साहबप्रति। त्यही त छैन, तपाईँ त्यही त भन्दै हुनुहुन्छ। हामी यहाँ कोठाभित्रबाट बोल्छौँ। हेर्नुहोस् न, अघि तपाईँहरू हामीहरू भनौँ न, म पनि घरबाट बाहिर निक्लिन्न, मलाई जे फोनमा आउँछ या जे म इन्क्वायरी गर्छु त्यसको आधारले म भन्छु। भनेपछि तपाईँले यो ओल्ड अर्डरको कुरा गरिरहँदाखेरि नयाँ अर्डरमा गयो भनिरहँदाखेरि यतिखेर रासोपाको महाधिवेशन छ, यो महाधिवेशन वरपर केही हुँदैछ? हलचल केही हुँदैछ? मारामार छ? अमेरिकन इन्फ्लुएन्स हट्छ। त्यो अमेरिकन इन्फ्लुएन्स हट्नु भनेको चाहिँ बालेन हट्नु हो? बालेन त्यो होइन, बालेनले अमेरिकनहरूको प्रभावबाट आफूलाई बाहिर राख्नुपर्छ, नभएदेखि सकिँदैन। मैले तपाईँलाई अमेरिकन प्रभावमा छन्। अब फरेन पोलिसी आफ्नो भन्नु पर्यो बालेनले। मैले कति भने तपाईँलाई, राष्ट्रको एउटा फरेन पोलिसी छैन नेपाल, छैन नि। असंलग्न परराष्ट्र नीति भनिन्छ, त्यो बेगर विभिन्न तपाईँहरू असंलग्नको के बुझ्नुहुन्छ? तपाईँहरू त मेरो पञ्चशीलको सिद्धान्त जुन छ। सुन्नुहोस् न, म नेहरूको मुखबाट सुन्ने मान्छे म हुँ, बिपीको मुखबाट सुन्ने मान्छे म हुँ। नन एलाइन र पञ्चशीलको बालेनको भन्दा पनि राष्ट्रको परराष्ट्र नीति त्यहीका कुरा त सुन्नुहोस् मेरो। ती 5 जना मिलेर गरेको। इजिप्टको नासिर, युगोस्लाभियाको टिटो, यतापट्टि तपाईँको भारतको नेहरू त्यसको चाहिँ नेता हो, नेपालको राजा महेन्द्र र इन्डोनेसियाको सुकार्नो, यी 5वटा बसेर पञ्चशील भने, यी 5वटाले पञ्चशील बनेको र नन एलाइन बनेको। तर त्यो नन एलाइन पनि एकतिर ढल्केकै थियो, त्यो एन्टी अमेरिकन थियो। एन्टी अमेरिकनको दुश्मनी चाहिँ होइन कि अमेरिकालाई बुली गर्ने थियो, घुर्की लगाउने थियो।
आखिर अमेरिकन PL-480 को गहुँ नआइकन त मोदीको के अरे नेहरूको पालामा त खानै पाउँदैन थियो भारत त। म त्यो देखेको भारत हो नि त, हो कि होइन? तर घुर्की लगाउँथ्यो कान्छी स्वास्नी जस्तो। यो त सोभियत युनियन र अमेरिकाको बिचको यता कतै यता सुत्न जाने कतै उता सुत्न जाने हो। यसको लागि अब मैले भनौँ भने मान्छे पत्याउला नपत्याउलान्, जसरी म हाम्रो अर्थव्यवस्था चाहिँ पर पर्सन इन्कममा को आधारले हुनुपर्छ हाम्रो अर्थव्यवस्था भन्ने मान्छे म हुँ नि त, हो कि होइन? त्यो मैले मात्रै भनेको होइन, आजभन्दा 300 वर्ष पहिले हाम्रो राष्ट्र निर्माता पृथ्वीनारायण शाहको भनाइ हो कि होइन? अहिले यो मैले नन इन्टरफियरेन्स विदेशी हस्तक्षेप मुक्त हाम्रो परराष्ट्र नीति हुनुपर्छ। हाम्रो आन्तरिक मामलामा हामीलाई कसैको हस्तक्षेप चाहिँदैन। हामी आफ्नो खुट्टामा आफै टेक्न सक्षम छौँ। हामीहरूलाई सहयोग गर्नुहोस्, ऋण पनि तिर्ने नसक्ने ऋण नबोकाइदिनुहोस् भनेर हामीलाई के अरे लोभमा पार्नु पर्दैन भनेर त्यो एउटा भनिदेऊ भनेको थियो। त्यसको अहिले तपाईँलाई पुरानो मैले त्यो सोचेर त भनेको होइन। राजा वीरेन्द्रले शान्ति क्षेत्र घोषणा गर्न खोजेको थियो। 126 कि 25वटा देशले त सही पनि गरेको थियो त्यस बेलामा, भारतले इन्डियाले नगरेर रोकिएको हो त, हो कि होइन? यो त इतिहास त तपाईँलाई पनि थाहा छ। त त्यसैको अहिलेको 21st सेन्चुरीको एडिसन हो त्यो। शान्ति क्षेत्र भनेको त हस्तक्षेप मुक्त हो नि। स्विजरल्यान्ड के हो त? सेकेन्ड वर्ल्ड वारमा सबै ठाउँमा बन्दुक चल्यो, स्विजरल्यान्डमा चलेन, हो कि होइन? दुवै पक्षका सैनिक आएर बस्थे पनि त्यहाँ, सम्पत्ति पनि त्यहीँ लुकाउँथे। त्यहीँदेखि स्विजरल्यान्डको स्विस ब्याङ्क भनेको कारण त्यही हो नि त। यो यहाँ चाहिँ हस्तक्षेप मुक्त एउटा त्यो गर्नु, 5वटा चिजमा हामीहरूले आत्मनिर्भर गर्ने, त्यसमा हामीहरूलाई तिमीहरूले सपोर्ट गर भनेर भन्नु। खान, लाउन, बस्न, मोडर्न एजुकेसन र मोडर्न हेल्थ केयर। त्यति भयो भने हाम्रै जेनेरेसनले बनाउँछ भने हामीलाई त्यो टेक्नोलोजी तपाईँले पाउनुभयो भने तपाईँ गर्नुहुन्छ। आजभन्दा 20 वर्ष पहिले कतिजनालाई यो क्यामेरा चलाउन आउँथ्यो र कतिजनालाई यो भिडियो बनाउन आउँथ्यो? ल भन्नुहोस् त। आज छ्यापछ्याप्ती छ। त्यही त सर, अब यहाँनिर महाधिवेशनकै कुराकानी गरौँ न। केही गोलमाल हुनसक्छ होइन? तपाईँको टम्मै त्यो मेरो विचारमा अन्तर्राष्ट्रिय रूपमा भू राजनीतिको प्रभाव सिधा राष्ट्रसभाको महाधिवेशनमा देखिन्छ। मेरो विचारमा हिजोदेखि दुनियाँले नयाँ करवट लियो। त्यो करवट लिए अनुसारले अब रविलाई कसैले च्यालेन्ज गर्दैन होला, स्मुथली जान्छ। अब अमेरिकन प्रभावबाट नेपालको राजनीति मुक्त हुन्छ। राष्ट्रपाले त गगन थापा, केपी शर्मा ओलीलाई निम्तो पठाएको छ महाधिवेशनमा विशिष्ट अतिथिको रूपमा। जालान् नेताहरू? होइन, जाउन् नजाउन् बेग्लै कुरा हो, तर भएका पार्टीमा एक्जिस्टिङ पार्टी हो नि त, तिनीहरू त सदनमा पनि छन् नि त, हो कि होइन? सभापति नहोला नि, तर प्रतिनिधित्व छ नि त, राष्ट्रिय पार्टी हो नि त, होइन? त्यो 6वटै पार्टीलाई बोलाउनुपर्छ, अघि त्यो पोजिटिभ कुरा हो। अघि आखिर घुमिफिरिकन के अरे रुम्चेटार भनेको जस्तो यो के हो भन्नुहुन्छ भने आखिरमा आएर त आफैसँग बसेर काम गर्नु पर्दो रहेछ नि। त्यसैले त मैले इन्टरफियरेन्स के अरे हस्तक्षेप मुक्त हाम्रो परराष्ट्र नीति भयो भने हामीहरूले एउटा सर्वपक्षीय भेला गरौँ। सर्वपक्ष भेला गरेपछि अनि त्यसले चाहिँ एउटा सर्वपक्षीय नीति बनाउँछ, नियम बनाउँछ, संविधान बनाइदिन्छ। त्यसपछि यो सरकारलाई काम गर्न सजिलो हुन्छ भनेर त मैले भनेकै छु। हेर्नुहोस् न, बालन शाहलाई कामै गर्न नदिने भए भन्छन् क्या। अब यही पासपोर्टको हामीले सुरुवातमै कुराकानी गरौँ, जो छानबिनमा चाहिँ बालन शाह चाहिँ छानबिन गर्नको लागि निर्देशन दिने, अर्डर दिने। अब आज काङ्ग्रेसको सांसदले चाहिँ अख्तियार प्रमुख तथा पदाधिकारीहरूलाई प्रधानमन्त्री कार्यालयमा थुनेर धम्की दियो भन्ने अभिव्यक्ति दिनुभएको छ कि कहाँ जेलमा थुने हुन्छ भन्दैछु त म। तपाईँ किन कसले पुरानो पार्टीले के भने, किनभने उनीहरू पनि पर्छन् नि त।
त्यो कानुन चाहिँ बनाइदिनु नि। कोही पनि कानुनभन्दा माथि हुँदैन भनेर बनाइदिनु, सबै छुलछुल हुन्छन् नि। त्यो चाहिँ तपाईँ नबनाउने, अनि मलाई हकार्यो भनेर तपाईँ किन कराउने? त्यो कानुन बनाउनुहोस्, कसैको ताकतै छैन। म भन्दैछु नि। अब हर्क साम्पाङको नि अलिकति कुराकानी गरौँ। होइन, हर्क साम्पाङको एउटा कुरा भनिहाल्नु। तपाईँले जुन अब अहिले बिस्तारी बिस्तारी खुल्दैछ भन्नुभयो तपाईँले, त्यो के अरे ई पासपोर्ट होइन, ई पासपोर्ट होइन, उसको ड्राइभिङ लाइसेन्स होइन, ड्राइभिङ लाइसेन्स। उनी सदनमा चड्किएका छन्, केही समय अगाडि सीमामा सेनालाई खटाउनुपर्छ भन्दै थिए। आज फेरि सम संस्कृति पार्टीका संसदीय दलका नेता पनि रहेका हर्क साम्पाङले चाहिँ मन्त्रालयगत छलफलका लागि रक्षा मन्त्री खोजे उनले सदनमा। त्यो चाहिँ अलिकति अति हो है। अब प्रधानमन्त्रीको चाहिने बेलामा मन्त्रालयको बहसमा प्रधानमन्त्री बस्दैन है, यो चाहिँ अलिकति अति हो। मेरो एउटा सल्लाह के हो सबैलाई भनेदेखि, विगतको पास्टमा कहीँ न कहीँ कसै न कसैको केही न केही दाग छ। मेरो छ, तपाईँको छ, सबैको छ। किनभने व्यवस्थै त्यस्तो थियो, अवस्थै त्यस्तो थियो। त्यति नगरिकन तपाईँ यति ठुलो हुर्किँदैन थियो। तपाईँलाई पढाउन मेरो बाउले मलाई गर्नको लागि मेरो बाउ त राणाहरूको चाहिँ के अरे वीरताको हाकिम हो नि त। मेरा बाउका त मालिक त राणाहरू नै हो नि। अझ राणामा पनि पर्टिकुलर राणा म तपाईँलाई बताइदिन्छु, राजा महेन्द्रको ससुरा हरिशमशेरको वीरताको हाकिम हो मेरो बुवा। त्यस कारणले दरबारमा पनि राम्रो थियो हाम्रो परिवारको होइन। त त्यस बेला त्यही चिज थियो, काम गर्ने ठाउँ अर्को हुँदैन थियो, गर्नु नि छ के। तर त्यो हो भनेदेखिमा त्यसलाई हामीले चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ अवगुण भनेर रोक्नु भएन। अब के गर्ने त्यो चाहिँ गर्नुहोस् न। किन हर्कले के गर्यो, फलानुले के गर्यो, रविले के गर्यो, अर्कोले के गर्यो त्यो नसोच्ने। तिमीहरूले जे गर्यो कानुन बनाऊ, भेट्छ दण्ड भोग, होइन भने अगाडिको सोचेर अब आउने जेनेरेसनको लागि गर भनेर कानुन बनाऊ भनेको त मैले के बिगारेँ? नबोलेको विषयमा पनि त सरकारले त भनिरहेको छ, कानुनमै उपलब्ध भएको व्यवस्था अनुसार चाहिँ प्रधानमन्त्रीको तर्फबाट संसदमा अर्थमन्त्रीले जवाफ दिने भनेका छन्। यसअघि परराष्ट्र मन्त्रीले जवाफ दिए, प्रधानमन्त्रीले त्यो तोक्न सक्छन्, अर्थमन्त्रीले जवाफ दिने, त्यसमा पनि आपत्ति छ। तपाईँ यहाँनिर कुरा कहाँनिर बिग्रेको हो भन्नुहुन्छ भने मन्त्रालयको मात्रै होइन, मन्त्रालयको सबै कुनै अर्थमन्त्री होइन, एउटा कनिष्ठ मन्त्रीले दिए पनि केही फरक पर्दैन, किनभने त्यो लेखेर ल्याएको हुन्छ, हो कि होइन। त्यसमा जुनसुकै मन्त्रीले गल्ती भनेको छ, कानुन विपरीत भनेको छ भने त्यो प्रधानमन्त्रीले बोलेको सरह हुन्छ, बुझ्नु भएन। त्यस कारणले त्यसमा कुनै आपत्ति कहाँनिर हो भनेदेखि, जब तपाईँको चाहिँ नीति तथा कार्यक्रम पढिराखेको हुन्छ, त्यो त प्रधानमन्त्रीको हो नि त। त्यस बेलामा किन उठेको? जवाब दिँदाखेरि प्री नोटिस किन नदिएको? प्रधानमन्त्रीसँग जवाब सवाल गर्दाखेरि प्री नोटिस हुनुपर्छ। त्यो दिन 50% सांसद आएनन् भनेदेखि त उसले भन्न पाउने मलाई थाहा थिएन प्रधानमन्त्री आउने भएको भए म आउँछु भने। यस्ता यस्ता नियमहरू हुन्छ क्या सन्दीप भाइ, त्यो पो पालन गर्नु भनेको त। त्यहाँ 24 घन्टा आएर बस्नु कसले भनेको छ? तपाईँले आफूले गर्नुपर्ने चिज तपाईँले नगरिदिँदाखेरि भएको हो। त्यस कारणले यस्ता कुरा उठेको हो। नभएदेखि त्यो हर्कले त्यो बोल्नुपर्ने काम होइन। त्यो चाहिँ उनीले आफ्नो कर्तव्य जे हो, उनी त त्यही सदनबाट चुनिएको हो नि, जनताबाट प्राइम मिनिस्टर चुनिएको होइन। उनी त त्यो सदनको एउटा सदस्यको रूपमा झापा 5 को चुनाव क्षेत्रबाट जितेर आएका हुन्, स्वतन्त्र पार्टीको चुनाव चिन्हमा, हो कि होइन। उनको पहिचान त त्यो हो नि। प्रधानमन्त्री कहिले भए त भनेदेखि त्यो 182ले निर्विरोध, हो कि होइन, सर्वसम्मतले चुनेपछि अनि राष्ट्रपतिले त्यो कागज नभएको भए राष्ट्रपतिले शपथ ग्रहण गराउन सक्ने थिएन। त्यो चाहिँ पुरा गर्ने, अनि सदनको नेता आफू हुने। उनी 182 को मात्रै प्रधानमन्त्री होइन नि, उनीहरू 275
र माथिल्लो सदनमा जहाँ उनीहरूको एउटा पनि सांसद छैन माथिल्लो सदनमा है, र जिल्लामा के अरे प्रदेशमा एउटा पनि उनीहरूको विधायक छैन, त्यसको पनि उनी प्रधानमन्त्री हो। त्यति नभएर 753वटा के अरे पालिकाको पनि उनी प्रधानमन्त्री हो। अझ त्यसले पुगेन भन्नुहुन्छ भने 3 करोडको प्रधानमन्त्री हो। त्यत्रो जिम्मेवारी बोकेको छ। उनले बोल्दाखेरि सिङ्गो देशले बोलेको हुन्छ। त्यो चिज मोदीले उनको बोली समात्छ, मेरो बोली समात्दैन। उनले यहाँ कानुन पढ्दैन। बालेनले के बोल्यो त्यो पत्याउँछ, शिशिरले के बोल्यो त्यो पत्याउँदैन। हुन्छ सर, अन्तिममा छौँ कुराकानीको। अब यही ढङ्गले अगाडि बढ्ला अथवा चाहिँ बिचमा तपाईँले आशंका गरे जस्तो चाहिँ यो केही दिनमा मारामारको स्थिति भएर त्यहाँ महाधिवेशनबाट चाहिँ रासोपाभित्र एउटा परिवर्तन आएर त्यसले नयाँ ट्र्याक लिएला अथवा यही ढङ्गले 5 वर्ष अगाडि बढ्ने स्थिति छ त? हेर्नुहोस्, मैले सुरुदेखि तपाईँले अझ मेरो कुरा ध्यानमा दिएको छैन, त्यसैले पनि मेरा दर्शकहरूलाई पनि मेरो सल्लाह के भने ध्यानले सुन्नुहोस्। मैले भू राजनीति अनुसार चल्न सकेन भनेदेखि कोही पनि टिक्दैन भन्ने अहिलेदेखि होइन, म वर्षौँदेखि भन्दैछु अघि। त अहिले भू राजनीति हिजो रातिदेखि परिवर्तित भइसक्यो। यहाँ 3टा शक्ति होइन 2टा शक्तिको मात्रै अब इन्ट्रेस्ट छ। त्यस्तो अवस्थामा यी 2टा शक्तिले यहाँ शान्ति र स्थिरता मात्रै खोजेको हो। अब मेरो बाउको मालिकहरू हरिशमशेर हो, खाल हो। अहिले हरिशमशेर खालका पनि कोही न कोही होलान्। म त मालिक भनेर ढोक्न त जान्न नि, म चिन्दा पनि चिन्दिनँ। मेरा भाइहरूले त हरिशमशेरलाई भेटेका पनि छन्। मैले त भेटेको छु। हरिशमशेरको जेठो छोरो अरुण शमशेरलाई भेटेको छु, कान्छो छोरो सुशील शमशेरलाई भेटेको छु। मेरो भाइहरूले त चिनेको पनि छैन, मेरो छोरोले त चिन्ने कुरै भएन नि। भनेपछि त्यो मेरो रिस्ता टुटिसक्यो क्या। मैले यो भदौ 24 गतेको आन्दोलनपछि आएको परिवर्तन जसरी आओस्, जसले ल्याओस्, के कारणले ल्याओस्, त्यो गौण भइसक्यो। अब भोलिदेखिको कुरा सुन्नुहोस्। अब मैले देख्दाखेरि आज उसले के अरे स्वतन्त्र पार्टीले एउटा केन्द्रीय कमिटीबाट निर्णय गरेर एउटालाई सभापति एउटालाई वरिष्ठ नेता भनेर चाहिँ निर्णय गरिसक्यो। 3वटा पदाधिकारी राख्ने त्यो गरिसक्यो। 3000 जति भोटर हुन्छ भनेर चाहिँ मैले रविकै मुखबाट सुनिसकेँ, हो कि होइन? भनेपछि केन्द्रीय कमिटीमा कति होला, 200-400 त पक्कै पनि होलान्, होइन? तिनीहरू मध्येबाट हेर्दाखेरि अब पार्टीको रूप लिन्छ भनेको मतलब अब त्यो जुन हावा भरेको थियो एउटा ग्रुपलाई, त्यो हावा खुस्किसकेको छ। अब मिलेर अगाडि जानु राम्रो हो। बालेनले आफ्नो सच्याएदेखि हामीलाई के भयो र? हामीलाई त के अरे बिरालो कालो भए पनि सेतो भए पनि मुसो मार्नु चाहिँ पर्यो। मुसोले हैरान पारिसक्यो। यहाँ यी भ्रष्टाचारी पनि मुसा हुन्, अन्याय अत्याचार पनि मुसा नै हो। यो जुन हाम्रो अभाव र महँगी छ त्यो पनि मुसा नै हो। हाम्रो जुन हामीले काम पाएका छैनौँ त्यो पनि मुसै हो। त्यो मुसा मार्ने 182 जना के अरे बिरालो र ढाडे बिरालो 2टा पठाइदिएको छ। मार्ने त त्यो ढाडे बिरालो एउटा कालो छ एउटा सेतो छ। पालै पालो मार न, हामीलाई के मतलब, सबै मारेर चाहिँ जाऊ। मेरो भनाइ यति मात्रै हो। हुन्छ सर, केही छ अरू? अब अरू त हाम्रो यो एउटा अभियान हो। तपाईँ इन्द्रेणी खबरबाट सञ्जीव भाइ हुनुहुन्छ, हाम्रो स्ट्यान्डर्डबाट गोकर्ण भाइ हुनुहुन्छ, कहिलेकाहीँ हाम्रो सन्देशबाट गणेश भाइ आउनुहुन्छ। अब यी 3टा र हाम्रो राष्ट्रिय सभा 4टाले चाहिँ हाम्रो अभियानको कुरा, मैले बोलेका कार्यक्रमहरू चाहिँ प्रसारण गर्छन्। अरूले पनि गर्छन्, तर यी 2टा भाइहरूलाई चाहिँ मैले दिने गरेको छु त्यो अभियान चलाउन। त्यस कारणले यी 4टा
चाहिँ च्यानलहरूलाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरेर सहयोग गरिदिनुहोस्। हाम्रो यो अभियानको क्युआर कोड छ, त्यसबाट सम्पर्क राखेर यी सेवाको फोनबाट पनि त्यही क्युआर कोड पनि त्यही सेवाकै हो। तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ। धन्यवाद। धन्यवाद सर।